तपाईं चाहिँ मेरो म्यानेजर भन्नुहुन्छ नि बिए भनेको यताउताको कुरा पर जाओस् हैन म्यानेजर भन्नुहुन्छ त म्यानेजर भन्ने कुरा गरेछ नि मैले त लाइफ पार्टनर बनाउनु लाइफ पार्टनर खोज्न आएको म तपाईको म्यानेजर बस भनेर बस्छु जस्तो लाग्छ तपाईलाई नभए घरमा काम गर्नुस् कसको घरमा काम गर्नु मेरो वाह दीदी वाह दीदी नहीं नहीं दीदी वाह दीदी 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 ट्रस्ट को कुरा प्रूफ देखाउनु भन्नु भनेछु मैले सिम्पल वेमा ट्रस्ट के रे प्रूफ पनि देखाउनु परेन ट्रस्ट पनि हैन के के थियो भन्नु भनेछु त मैले मेरो बिहे भएको छैन बच्चा पनि छैन कोही पनि छैन ल यसरी भन्नु नि त भनिसके त ओके ओके भनेपछि तपाई सँग एक्सपीरियन्स छैन के को एक्सपीरियन्स त्यही जे हुनुपर्ने एक्सपीरियन्स एउटा समझ्रयो समझ्रयो अब समझ्रयो मैले विवाह मात्र गरे छैन भने हो एक्सपीरियन्स छैन चाहिँ मैले भने छैन विवाह विवाह गर्नु र एक्सपीरियन्स लिनु फरक कुरा हो मलाई एक्सपीरियन्स केटाहरू मन पर्छ के नयाँलाई सबै चीज सिकाउनु पर्छ हैन सो मलाई चाहिँ एक्सपीरियन्स केटा मन पर्छ अनि फेरि यदि तपाईसँग एक्सपीरियन्सै छैन भने मलाई कसरी ह्यान्डल गर्नुहुन्छ हैन बुढी नै हुनुपर्छ बे नै गरे हुनुपर्छ त्यसो भए त अर्काको बुढासँग गए भइहाल्यो नि म चाहिँ कस्तो लागिरहेछ त्यसो तपाईँ मलाई ठिकै लागिरहेछ जस्ट लुक्स चाहिँ मैले भने जस्तो भएन होइन मलाई मलाई चाहिएको थियो अनि त्यसपछि फुलेको अनि त्यसपछि हुन्छ नि हल्का ह्यान्डसम ड्यासिङ टाइपको मसँग हिँड्दा टक्क हाइट मिलोस् लुक्स मिलोस् होइन ओ आरतीको हस्बेन्ड आरतीको बोयफ्रेन्ड भन्ने टाइपको होस् त्यस्तो के भनेपछि तपाईँलाई तालु फ्यात त भुँडी फ्यात त परेको अङ्कलहरू मन पर्दो रहेछ ल तपाईँले उल्टो बुझ्नुभयो सुन्नु भएन राम्रोसँग सुनिसकेँ मैले अब के छ फिट हाइट रे यत्रो ज्यान रे फुलेको रे त्यो भने त फुलेको भने त्यही त अनि भुँडी फुलेको फुलेको भनेको एम्स फुलेको छाती फुलेको 42 इन्च टक्क 42 इन्च जनावरको हुन्छ 42 इन्च जनावरको हुन्छ अब तपाईँ आफू यस्तै फुलेको ज्यानको छु त्यही भएर मलाई मन पर्यो भन्ने सोचिरहनु भएको कि यस्तो भोलि मलाई कसैले जिस्काउँदाखेरि पनि ऊ नभएकोस् क्या उसले मलाई प्रोटेक्ट गर्न सकोस् सकोस् होइन यसो हेर्दाखेरि त मैले चाहिँ तपाईँलाई प्रोटेक्ट गर्नु पर्ला जस्तो छ होइन यसो हेर्दाखेरि त मैले चाहिँ तपाईँलाई प्रोटेक्ट गर्नु पर्ला जस्तो छ मसँग सेफ फिल त फुल गरे हुन्छ तर मैले भने अनुसार चेन्ज पनि हुनु पर्यो मसँग हिँड्दा छोटै लुगा लाउनु पर्छ भन्ने छैन यो ज्यानमा के दम होला र यार मलाई प्रोटेक्ट गर्न छैन यो ज्यानमा के दम होला र यार मलाई प्रोटेक्ट गर्न यस्तो राम्रो केटा अगाडि पाउँदा पाउँदै पनि यो पतार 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 बोलेर बस्छे मलाई पक्कै पनि थाहा छ यही बानीले त नि यो जिन्दगीभर कुन्चैको भाँडा मोलेर बस्छे त मलाई मनपर्ने केटी भनेको जस्तो मैले एउटा आलुको मैले इक्जाम्पल दिएँ एज एन इक्जाम्पल आलु ल्याएको थिएँ क्या जस्तो सिचुएसनमा नि आफूलाई एडप्ट गर्न सकोस् क्या कहिले अचार चाहिरह हुन्छ अचार बनोस् तरकारी चाहिरह हुन्छ तरकारी बनोस् कहिले अब दालसँग खानु मन लागिरहेको हुन्छ दालसँग नि मिठो बनोस् अब कहिले आलु भात मात्र पनि त्यस्तै मिठो बनोस् भनेको अब त्यस्तै हुनु पऱ्यो क्या अनि तपाईँ त त्यसो भए तरकारी बजारतिर जानु नि किन केटी खोज्न यहाँ डेटमा आउनु भएको त अनि तपाईँलाई आलु चाहिएको रहेछ अनि तपाईँ त्यसो भए तरकारी बजारतिर जानु नि किन केटी खोज्न यहाँ डेटमा यस्तो रूपरङ लिएर कुन चाहिँ धरती फोडेर आयौ यस्तो रूपरङ लिएर कुन चाहिँ धरती फोडेर आयौ तिम्रो त यहाँ आउने औकातै थिएन डाइरेक्टरसँग कति दिन हात खुट्टा जोडेर आयौ तिम्रो त्यो ओठमाथि अलिअलि जुङ्गाको रेखी देखिरहेको छु म पक्कै पनि बिहान गोडेर आयौ ल भन त सुट्टी घरमा कतिजना पोइ अनि बालबच्चा छोडेर आयौ मेरो चोइसको खोज्न आएको मलाई खोज्नेहरूको त लाइन छ भाइ लाइन तिम्रो चोइस बङ्गुर रहे तिम्रो चोइस बङ्गुर रहे
अनि मान्छेहरुमा कहाँ भेट्छौ त भाइलाई हिरोको फिगरै थाहा छैन रहेछ हिरोको फिगर हैन बमरुको फिगर हो तिमीले भनेको पुरै 42 इन्चको छाती 42 इन्चको छाती 6 फिट हाई डोले सोले भएको भनेको को हुँदो रहेछ एकचोटी गुगलमा गएर सर्च गरेर परफेक्ट म्यान केलाई भनिदो पी गाउँछ पी गुगलमा सर्च गरेर बंगु र पी गाउँछ पी गुगलमा सर्च गरेर बंगु र बिचाराले बङ्गुर भन्दा केही देखेकै छैन रहेछ अनि कहाँबाट हिरोको फिगर थाहा पाओस् त नि अनि मेरो अगाडि बङ्गुरै छ पहिला तिम्रो नलेज बढाऊ बुझ्यौ नि मेरो नलेज त मलाई फुल पुग्ने छ जहाँसम्म तिम्रो नलेज भ्याउँदैन तिम्रो नलेजले जहाँसम्म भ्याउँदैन नि त्यहाँ म एकचोटि पुगेर नि फर्किसकेको हुन्छ पुगेर फर्किसकेको त यो योङ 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 म्यान तिमीले त योङ म्यान के भन्छौ नि रहेनछ अलिकति पनि बुद्धि रहेनछ क्या बुझ्यौ नि बुद्धि रहेनछ तिम्रो चाहिँ मेरो नाम संसारको राम्रो एक लाखमा रहेछ अरूको बुद्धि यहाँ हुन्छ तिम्रो